आज हामी कुरा गर्छौँ ओआरएस यानी कि ओरल रिहाइड्रेसन सल्टको बारेमा, र यदि त्यसलाई वाटरमा युज गर्यो भने ओरल रिहाइड्रेसन सोल्युसन हुन्छ। अब ओरल रिहाइड्रेसन सोल्युसन के मिलेर बनेको हुन्छ होला त? फोटोमा देखाएको जस्तै सोडियम क्लोराइड हुन्छ 2.6 ग्राम, सोडियम साइट्रेट हुन्छ 2.9 ग्राम, पोटासियम क्लोराइड हुन्छ 1.5 ग्राम, र डेक्स्ट्रोज यानि कि ग्लुकोज जुन हुन्छ 13.5 ग्राम। अब हामी ओआरएसमा भएको हरेक कम्पोनेन्टको रोलको बारेमा हेर्दै जान्छौँ, तर अब हामी हेरौँ सोडियम क्लोराइड र पोटासियम क्लोराइड चाहिँ किन ओआरएसमा युज गरेको भनेर। अब जब हामीलाई डाइरिया हुन्छ त्यतिखेर हाम्रो पातलो स्टुल गएको हुन्छ, पातलो दिशा गएको हुन्छ, र त्यो दिशामा पानीको कन्टेन्ट एकदमै धेरै गएको हुन्छ, हाम्रो बडीबाट लस हुन्छ नै हुन्छ। त्यो सँगसँगै सोडियम क्लोराइड पोटासियम पनि लस हुन्छ, र बाइकार्बोनेट पनि ठुलो मात्रामा लस हुन्छ। त्यही लसलाई चाहिँ कम्पेन्सेट गर्नको लागि सोडियम क्लोराइड पोटासियम क्लोराइड ओआरएसमा हालिएको हुन्छ। अब आयो हाम्रो अर्को कम्पोजिसन छ ग्लुकोज, जुन 13.5 ग्राममा रहेको थियो। अब त्यसलाई किन युज गरेको होला? जब हामीलाई ग्लुकोज भन्ने कुरा आउँछ, ग्लुकोज पक्कै पनि एनर्जीको लागि युज गर्नको लागि भन्ने सोध्छौँ, तर के त्यो एनर्जीको लागि युज गरेको होला त? अभियसली नै होइन। ग्लुकोज यो केसमा एनर्जीको लागि युज गरेको होइन, त किन युज गर्यो? हाम्रो के भन्छ भन्दाखेरि, जब सोडियम एउटा मेम्ब्रेनबाट ट्रान्सपोर्ट हुन्छ, त्यो सँगसँगै ग्लुकोजलाई लिएर जान्छ अरे। भन्नाले सोडियम एब्जर्ब हुँदाखेरि ग्लुकोज सँगसँगै एब्जर्ब हुन्छ इन्टेस्टाइनबाट। भनेपछि सोडियमको एब्जर्प्सनलाई बढाउनको लागि चाहिँ, सोडियमको एब्जर्प्सनलाई इन्हान्स गर्नको लागि चाहिँ हामीले ग्लुकोज पनि त्यसमा हालिदिएको छ। त्यही भएर सोडियम ग्लुकोज को ट्रान्सपोर्ट हुन्छ र ग्लुकोजको एब्जर्प्सन हुन्छ। जस्तै हामी यो फिगरमा हेर्न सक्छौँ, माथि ग्लुकोज र सोडियम माथि धेरै थिए, ग्लुकोज पनि तल गयो, सेलभित्र गयो, र सोडियम पनि एब्जर्ब भयो। यसरी एब्जर्ब हुन्छ भने, जस्तै यहाँ पनि देखाइएको छ एरोमा, सोडियम यहाँ एब्जर्ब भएर ग्लुकोजसँगै एब्जर्ब भएर इन्टेस्टाइनबाट एब्जर्ब भएर ब्लडमा जान्छ। त्यही भएर चाहिँ हामीले ग्लुकोजलाई युज गरेको को ट्रान्सपोर्ट होस्, सँगै ट्रान्सपोर्ट होस्, र सोडियमको एब्जर्प्सन बढाओस् भनेर। अब हाम्रो अर्को क्वेसन आउँछ, साइट्रेट किन युज गरेको त यो ओआरएसमा? भन्दाखेरि साइट्रेट किन युज गरेको भन्दा, हाम्रो बाइकार्बोनेट जुन छ त्यो स्टुलमा लस भइरहेको थियो अघि हामीले सुरुमा कुरा गर्दाखेरि, हो त्यो बाइकार्बोनेट लस भएपछि हाम्रो बडीमा के हुन्छ भन्दा, एउटा अल्कली लस भएको जस्तो हुन्छ, र अल्कली लस भएपछि हाम्रो बडीमा एसिडोसिस भन्ने कन्डिसन जेनेरेट हुन्छ। जब एसिडोसिस हुन्छ तब हाम्रो बडीको इन्जाइम हर्मोनदेखि लिएर बडीको डिफ्रेन्ट फङ्सनहरू राम्रोसँग काम गर्दैन, हाम्रो बडीको कन्डिसन झन् वर्स हुँदै जान्छ। त्यसैले एसिडोसिस पनि करेक्सन गर्नुपर्छ, न कि सोडियम पोटासियम क्लोराइड मात्रै हो। त्यसलाई करेक्ट गर्नको लागि चाहिँ हामीले बाइकार्बोनेटलाई पनि करेक्ट गर्नुपर्छ, र त्यसले त्यो काम चाहिँ कसरी गर्छ भन्दाखेरि, हाम्रो बडीमा हामीले जुन साइट्रेट दिएको छौँ ओआरएसमा त्यसले गर्छ। त्यसले कसरी गर्छ त्यसलाई हामी फर्दर डिस्कस गर्छौँ है। त के भन्छ भन्दाखेरि, बाइकार्बोनेट चाहिँ एउटा हाइग्रोस्कोपिक कम्पाउन्ड हो, भन्नाले चाहिँ यसले वाटर धेरै एब्जर्ब गर्छ, र यसलाई डाइरेक्ट ओआरएसमा हाल्यो भने चाहिँ यसले सबै वाटर एब्जर्ब गरेर झन् डिहाइड्रेसनलाई फर्दर एग्राभेट गराउँछ भन्छ। त्यही भएर चाहिँ हाम्रो साइट्रेट युज गरेको। अब यो रियाक्सनमा हेरे अनुसार, जब हामी साइट्रेट दिन्छौँ, साइट्रेट एब्जर्ब हुन्छ, र साइट्रेट सिरिज अफ रियाक्सन पछि चाहिँ बाइकार्बोनेटमा कन्भर्ट हुन्छ। त्यति गर्दाखेरि हामीले साइट्रेट नै सप्लिमेन्ट गऱ्यौँ, र मान्छेलाई बडीमा गएर बाइकार्बोनेट पनि प्रोभाइड भयो। त्यही भएर हामीले चाहिँ ओआरएसमा सोडियम साइट्रेट हालेको। अब हामी हेरौँ ओआरएस युज गर्दाको फाइदाहरू है। अब ओआरएस युज गरेको फाइदाहरू के भनिएको छ भन्दाखेरि, ओआरएस युज गरेपछि जुन स्टुल भोल्युम हुन्छ, नेक्स्ट स्टुल भोल्युम अथवा फर्दर स्टुल भोल्युम 20% घटेको छ, भोमिटिङको इन्सिडेन्स 30% घटेको छ, र मान्छेलाई हस्पिटलाइज गरेर आइभी फ्लुइड युज गर्नुपर्ने इन्सिडेन्स 33% घटेको छ भनेको छ। यति मात्रै नभएर ओआरएसलाई चाहिँ डाइरियाको म्यानेजमेन्टमा, बच्चाहरूको डाइरियाको म्यानेजमेन्टमा प्लान बीमा युज गरिएको छ। 3 प्लान छ, प्लान ए, प्लान बी, प्लान सी, जसमध्ये प्लान बीमा युज गरिएको छ। प्लान बीमा चाहिँ ओआरएस 75 ml पर केजी बच्चाको वेट अनुसारको ml 75 ml पर केजी युज गरेर 4 घन्टामा दिइन्छ, र बच्चालाई फर्दर हस्पिटल एडमिसन हुनबाट बचाउन सकिन्छ, र डिहाइड्रेसन प्रिभेन्ट गर्न सकिन्छ।